इन्जिनियर बन्न भन्दै गाउँबाट सहर आएको पहिलो वर्षमै 10वटा ब्याक लाएको, सेकेन्ड इयरमा पुगेपछि केटी भन्दै धाएको, त्यसको केही दिनमै रिजल्ट पनि आएको, मलाई लाग्यो ब्याक, सबै केटी प्याक, टेन्सन मात्र भो साथी नगर न ऱ्याग, बल्ल बल्ल एउटीसँग गफ गाफ हुँदै थियो, डेट जान नपाउँदै अर्कैले उडाइदियो। म हुँ इन्जिनियर, मेरो छैन कुनै भर, छन् त केवल थुप्रै रहर। म हुँ इन्जिनियर, मेरो छैन कुनै भर, छन् त केवल थुप्रै रहर। नमस्ते उपस्थित सम्पूर्णमा, म छु यहाँहरूको साथमा नारायण भण्डारी। कविताको शीर्षक रहेको छ हावा र गुम्सिएका यादहरू। ए हावा त आइज र मेरो मनमा गुम्सिएर बसेका उसका यादहरूलाई लिएर जा। ए हावा, मान्छे त हावाको बेगसँगै कहिल्यै नभेट्ने गरी लगिस्, उसका यादहरूलाई किन बाँकी छोड्छस्? यी पनि उसकै सम्पत्ति हुन्, लगेर जा उसैलाई बुझाएर। मलाई मेरै हिसाबले जिउन दे, मलाई मेरो मन फेरि सिउन दे। ए हावा, मलाई उसले गरेका बातचित बिर्साइदेन त। ए हावा, मैले उसँग बिताएका पलहरू बिर्साइदेन त। जरैबाट बढारेर लिएर जा उसँग जोडिएका सबै कुरा, जरैबाट बढारेर लिएर जा उसँग जोडिएका सबै कुरा। आधी आधी जिउनु छैन मलाई अब, आधी आधी जिउनु छैन मलाई अब, म अब उ बिना नै हुन चाहन्छु पुरा। ए हावा, मलाई कहीँ कतै टाढा लिएर जा जहाँ उसका यादहरू आउँदैनन्, अनि मलाई फेरि कहिल्यै सताउँदैनन्। म अब उठ्न चाहन्छु, म फेरि फुट्न होइन जुट्न चाहन्छु, हाँस्न चाहन्छु, रम्न चाहन्छु, तर मलाई उसका यादहरूले छेकिरहेछन्। किन डाहा गरेका होलान् उसका यादहरूले मलाई मेरै हिसाबले जिउन खोज्दा। दिउँसै सम्झना बनेर आउँछन् उसका याद, राति सपना बनेर आउँछन् उसका याद। दिउँसै सम्झना बनेर आउँछन् उसका याद, राति सपना बनेर आउँछन् उसका याद। अलिकता हाँस्न खोज्छु हरेक दिन बिहानीको घामको किरणसँगै, अनि फेरि तर्साउँछन् र रुवाउँछन् उसका याद। दिउँसै सम्झना बनेर आउँछन् उसका याद, राति सपना बनेर आउँछन् उसका याद। अलिकता हाँस्न खोज्छु हरेक दिन बिहानीको घामको किरणसँगै, अनि फेरि तर्साउँछन् र रुवाउँछन् उसका याद। किन तडपाइरहेछन् मलाई यसरी जबकि म आफै निर्दोष छु? सजाय त गल्ती गर्नेले पाउनु पर्ने होइन र? कस्तो अन्धो अदालत हो यो मनको, जहाँ गल्ती गरेकाले उन्मुक्ति पाएर टाढा टाढा हावासँगै उडी जान्छन्, अनि निर्दोषलाई भने उही अतीतमै एकै ठाउँमा अल्झाएर बल्झाएर कटघारामा लान्छन्। कहिल्यै उठ्न नसक्ने पल्टिएको मुढा जस्तै, कहिल्यै उड्न नसक्ने पिञ्जडाको सुगा जस्तै। आखिर जो होचो उसका मुखमा घोचो भनेको यही होला सायद। ए हावा, त पनि कति निठुर भएको, मलाई स्वच्छ हावा दे। त्यो उसका यादहरू मिसिएको दूषित हावाले मलाई मार्छन्। मलाई जिउन दे, मलाई मेरो सपना साकार गर्नु छ, मलाई मेरो भविष्यमा पुग्नु छ। मलाई अतीतका भूतहरूले तर्साउन छाडिदे, म त धेरै नै कमजोर भइसकेँ। ए हावा, मलाई कहीँ कतै टाढा लिएर जा जहाँ उसका यादहरू आउँदैनन्, अनि मलाई फेरि कहिल्यै सताउँदैनन्। ए हावा। यो कविता चाहिँ यही नै सकियो है। अब कस्तो भन्दाखेरि, म हुँ एउटा पढेको इन्जिनियर, म हुँ एउटा पढेको इन्जिनियर, राम्रो काम दाम नपाइसकेपछि सडेको इन्जिनियर। यो सडेको इन्जिनियरको सडेको गजल अब सुरु हुन्छ। भर्खर जवानी चढेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु, यत्रै थियो दुधे बालक अहिले हर्लक्क बढेछ के गर्नु। दिनरात फुर्सद छैन उसलाई, दिनरात फुर्सद छैन उसलाई, कहिले कोसँग छ मस्त। अस्मिता सुस्मिता पूजा सबै छन् मौसँग मस्त। दिनरात फुर्सद छैन उसलाई, कहिले कोसँग छ मस्त। अस्मिता सुस्मिता पूजा सबै छन् उसँग मक्ख।
बोका पनि यति साह्रो गनाउँदैन, बोका पनि यति साह्रो गनाउँदैन, सड्नुसम्म सडेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु। चुरोट भन्छ गाजा भन्छ, चुरोट भन्छ गाजा भन्छ, मदिरा पिउनु पर्छ आज साँझ भन्छ। एक प्याक पिएपछि मातेर, एक प्याक पिएपछि मातेर, भुइँमै लडेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु। एउटा केटीले उसलाई मलाई त कालो केटा मनपर्छ भनेदेखि, एउटा केटीले उसलाई मलाई त कालो केटा मनपर्छ भनेदेखि, दिनभर घाममै डढेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु। दिनमा गाँजाको नसामा लट्ठ, दिनमा गाँजाको नसामा लट्ठ, रातभर च्याटमा छ मस्त। गाँजाले चाक र अनिद्राले आँखा भित्रै गढेछ के गर्नु, गाँजाले चाक र अनिद्राले आँखा भित्रै गढेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु। अब सुध्रिन्छु पढाइमा ध्यान दिन्छु भन्दै हिँडेको मोरो, अब सुध्रिन्छु पढाइमा ध्यान दिन्छु भन्दै हिँडेको मोरो, रातभर कामा सूत्र पढेछ के गर्नु, भर्खर जवानी चढेछ के गर्नु। यत्रै थियो दुधे बालक अहिले हर्लक्क बढेछ के गर्नु।